कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। आदरणीय भक्त सज्जनवृन्द, आउनुहोस् जय श्री राधे जय श्री कृष्ण आजको सत्संग कार्यक्रमलाई प्रारम्भ गरौँ। पूर्व प्रसङ्गमा भगवानको प्राकट्यको तयारी हुँदैछ। आज भगवानको आज्ञानुसार योगमायाले देवकीको 7वां गर्भलाई रोहिणीका गर्भमा, रोहिणी पनि वसुदेवकी पत्नी हुन्, जो आज कंसका डरले शूरसेन मण्डललाई छोडेर गोकुलमा गएर नन्द बाबाका घरमा सुरक्षित बसेकी छन्। र योगमाया यशोदाका गर्भबाट भगवान स्वयं देवकीका गर्भमा पाल्नुभयो। देवकीका गर्भमा जो भगवान पाल्नुभयो त देवकीको मुखमण्डल यति उज्यालो भयो कि कारागार बत्ती बाले जस्तै। आहा, देवकीका मुखमण्डलबाट किरण निस्कन लाग्यो प्रकाशका। कंस पनि देखेर बुझ्यो मेरो काल आयो। देवकीका गर्भमा मेरो काल आइसक्यो, किनकि 7वां त हल्ला भयो। अरूले कंसले गर्भ नष्ट गरिदियो भने कंसले मेरा डरले 7वां गर्भ आफै नष्ट भयो भन्ने हल्ला भयो। यथार्थ रहस्य कसैलाई थाहा भएन। अरू 8वां गर्भ मेरो काल आयो। यही बेला मार्छु भनेर तलवार लिएर कारागारमा पनि गयो। तर बहिनीको देवकीको अनुहार हेरेर उसलाई माया लाग्यो। भइगयो, यतिका वर्ष मैले प्रतीक्षा गर्ने, जो गर्भमा काल आइजो हालो भन्ने अब 10 महिनाको कुरा हो। जन्मेपछि त्यो काललाई म मारिदिन्छु, बहिनीलाई किन मार्नु। सायद गर्भमा भगवान आउनुभएको भएर होला यसको बुद्धि पनि यति परिवर्तन भयो। फर्केर गयो। जब देवताहरूलाई थाहा भयो त देवताहरू कारागारमा भगवान श्रीकृष्णको गर्भस्तुति गर्न आए। गर्भैका भगवानको स्तुति गर्छन्। सत्यव्रतम सत्य परम त्रिसत्यम सत्येश योनिम निहितम च सत्ये सत्येश सत्यमृत सत्य नेत्रम सत्यात्मकम त्वं शरणं प्रपन्न। आहा, हे प्रभु, हजुर सत्य सङ्कल्प हुनुहुन्छ, हजुर सत्यपरायण हुनुहुन्छ, हजुर त्रिकालमा परम सत्य हुनुहुन्छ, हजुर परम सत्यका पनि कारण हुनुहुन्छ, सत्यात्मक जगतका अन्तर्यामी परमार्थ स्वरूप हजुर मधुर वाणी एवं समदर्शनका प्रवर्तक हुनुहुन्छ। ऋतम च सुनिता वाणी सत्यम च समदर्शनम। यो संसारको वृक्षको उत्पत्ति पालन र प्रलयका पनि एकमात्र कारण हजुरै हुनुहुन्छ। हजुरका चरणाश्री शरणागत भक्तहरूले यो संसार सागरलाई अनायास पार गर्छन्। जस्तै साना बच्चाले गाईका खुरले बनेको खाल्टामा भरिएको पानीलाई नाग्छन्, त्यस्तै हजुरका चरणका शरणागत भक्तहरूले यो संसार सागरलाई गोखुरोवत गाईका खुरको पाइलो नागे जस्तै सहज रूपमा पार गर्दछन्। शरणागत भक्तको हजुरले कदाचित भूल भएर पतन हुन लागेछ भने पनि हजुरले किन हजुरका भरोसामा आश्रित भएको हुनाले हजुरले पतनबाट रक्षा गर्नुहुन्छ। यो भक्तहरूलाई विश्वास छ र हजुरको पनि प्रतिज्ञा छ, वचन छ। नमे भक्त प्रणश्यति, हजुरले भक्तलाई नष्ट हुन दिनुहुन्न, डुब्न दिनुहुन्न, पतनबाट हजुरले बचाउनुहुन्छ। जसले हजुरका मङ्गलमय नामरूप कथाको कीर्तन ध्यान श्रवण गर्दछन्, जो सेवामा निरन्तर चित्त लगाउँछन्, ती कहिले पनि यो भवकूपमा भवसागरमा पर्दैनन्, किनकि तिनीहरूलाई हजुरले भवसागरबाट अनायास पार गराउनुहुन्छ। अजन्म भएर पनि भक्तहरूको लागि हजुरले समय समयमा संसारी प्राणीहरूले जस्तै हजुरले जन्म लिनुहुन्छ। यो हजुरको मात्र लीला हो। अरू भक्तहरूका प्रति अनुकम्पा हो, कृपा हो।
आज कंसका आतंकले दुनियाँ आतंकित छ, त्रसित छ, भयभीत छ, शान्ति छैन। प्रभु हजुरले अब जन्म लिएर यो संसारको रक्षा गर्नुहुनेछ, भक्तहरूको रक्षा गर्नुहुनेछ। र एक श्लोकमा देवकी माताको पनि देवताहरूले वन्दना गरे। किन त भन्दा वास्तवमा देवकी माता सबैकी वन्दनीय भइन्। किन? भगवान जगतका पिता, अनि सम्पूर्ण जगतका पिता यदि भगवान हुनुहुन्छ भने देवकी भगवानकी माता हुन्। हामीले मातालाई के भन्ने त? ल त आज त जीव मात्र कि प्राणी मात्र कि हजुर आमा भइन् देवकी त। त्यही भएर एक श्लोकमा देवकीको पनि स्तुति गर्छन् देवताहरू। दृष्ट्याम्बते कुक्षिगतः परपुमान् अंशेन साक्षात् भगवान् भवायन माभूत भयं भोजपतेर्मुमूर्षो गोप्ता यदूनां भविता तवात्मजः। हे माता, आज हजुर धन्य धन्य हुनुभयो। हजुरका गर्भमा साक्षात् परब्रह्म परमात्मा पाल्नुभयो। हामी हजुरलाई पनि हामी प्रणाम गर्छौँ। यसरी स्तुति गरेर देवताहरू सब फर्केर गए। अब सुखदेव स्वामी राजा परीक्षितलाई भगवानको जन्म समयको वर्णन गर्नुहुन्छ। अथ सर्वगुणोपेतः कालः परमशोभन एर्हेवा जनजन्मर्क्ष्यं शान्तर्क्षिगृहतारकम्। भगवानका जन्मको समय आयो भन्नुहुन्छ। जन्मको समयमा कस्तो भयो त भन्दा कालः परमशोभन, काल पनि परम शोभायमान भयो। अब कल्पना गरौँ, काल पनि कहिले शोभायमान हुन्छ? काल त विकराल हुन्छ। कालको त नाम सुनेर पनि दुनियाँ तर्सन्छन्। काल कसलाई राम्रो लाग्छ? तर आज कालले, आज कालातीत परमात्मा त्यो काललाई स्वीकार गर्नुभयो। अर्थात् यो कालको परिधिभित्र घेराभित्र आउन लाउनु। त्यही भएर पनि सायद यो कालले आफ्नो क्रूरता छोडेर आज सौम्य भयो। त्यही भएर परम शोभन, जो सौम्य हुन्छ त्यही शोभायमान हुन्छ। सर्वगुणोपेत, सम्पूर्ण गुणले युक्त भयो। एर्हेवा जनजन्म रक्षम शान्तरक्ष ग्रह तारकम। जब जन्मको समय भयो त सम्पूर्ण ग्रह नक्षत्रहरू ताराहरू सब आफ्नो आफ्नो स्थानमा सब व्यवस्थित भए। अब यहाँ एउटा कुरा शङ्का हुन्छ, सबै ग्रहहरू अनुकूल भए, ताराहरू आफ्नो आफ्नो स्थानमा भए, सब व्यवस्थित भए, सुसज्जित भए, शोभायमान भए भने फेरि भगवानको जन्म कुण्डलीमा उल्टा पुल्टा ग्रह किन बसे त? जो भगवानलाई चोरीको कलङ्क लाग्यो, अपयसको भागी बन्न पर्यो। सब व्यवस्थित भएका थिए भगवानका अवतारको स्वागत गर्नको लागि। तर जसै भगवानको जन्म हुन लाग्यो, दर्शन गर्ने लोभले दौडेर जाँदा ग्रह सब तछाड मछाड भए। त्यही भएर अघि पछि भए। त्यही भएर अघि पछि हुनाले व्यतिक्रम भयो। त्यही भएर कुण्डलीमा त्यस्तो ग्रह तलमाथि भएर बसे। यो भक्तहरूको भाव हो, यो विद्वानहरूको आफ्नो यो प्रेक्षा हो। आउनुहोस्, दिशः प्रसिद्ध गगनम निर्मलो डुगणोदय मरे। जन्मको समयमा के भयो? सबभन्दा पहिला दिशः प्रसिद्ध, दिशाहरू प्रसन्न भए, स्वच्छ भए, निर्मल भए। गगनो निर्मलो डुगणोदयम, आकाशमण्डल साफ भयो, ताराग्रहहरू देखिन लाए, नक्षत्र देखिन थाले। न महे मङ्गल भूयिष्ठ पुरग्राम ब्रजाकरा। आहा, पृथ्वी पनि मङ्गलमय भइन्, सस्य श्यामला भइन्। सब दुखी थिए कंसका अत्याचारले। जब भगवानको प्राकट्यको नाम सुन्दै त सब आनन्दित भए, परमानन्दित भए, सब आनन्दमय भए। नद्यः प्रसन्न सलिला, नदीहरूको जल
निर्मल भयो। अब यहाँ नदीहरूको जल भन्नुहुन्छ सुखदेवजी, नद्यः बहुवचन अरे नदी। अब नद्यः कहाँबाट आयो बहुवचन? नदीहरू, किनकि वृन्दावनमा त एउटै नदी छन् जमुनाजी, त नदी भन्न पर्ने, नदीहरू किन भन्नु? किनकि यसमा पनि सन्तहरूले एउटा दिव्य भाव प्रकट गरेका छन्। जो भगवानको जन्मको बेला भयो, नदी त एउटै थिइन् जमुनाजी, परन्तु भगवानका जन्मको रमाइलो उत्सव हेर्दाखेरि, उत्सव हेर्नको लागि जमुनाजी अगाडि बग्न बिर्सिन्छन्। जमुनाको प्रवाह बन्द भयो, बग्न बिर्सेर जमुनाजी त मूर्तिमान भएर उत्सव हेर्न लागिन्। अनि बग्न बिर्सेपछि अनि इलाहाबादमा त्रिवेणीमा के भयो? गङ्गाजी देखेर दङ्ग परिन्। जमुनाजी किन मार्ग? जमुनाजी सुकिन्, जमुनाजीको त आगमनै बन्द भयो। जमुनाजी कहाँ बाटा थुनिन्? के भयो जमुनाजीलाई? जमुनाजीलाई खोज्नको लागि गङ्गाजी तल बग्न छोडेर, समुद्रतिर बग्न छोडेर माथि वृन्दावनतिर बगेर आइन्छ गङ्गाजी, उल्टो बाटो बग्दै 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 वृन्दावन आउँदाखेरि त यहाँ त जमुनाजी त मूर्तिमान भएर उत्सवमा भाग लिएर उत्सव रमाइलो हेरेकी छन्। गङ्गाजी पनि आनन्दित भइन्, गङ्गाजी पनि मूर्तिमान भएर उत्सवमा त्यहीँ बसिन्। त्यसपछि सरस्वती पनि आइन्। त्यसपछि अगाडि जति नदीहरू छन्, गङ्गाजीमा सङ्गम प्राप्त गर्नेवाला नदीहरू सब फर्केर वृन्दावनतिर आए। त्यही भएर वृन्दावनमा अनेकौँ नदीहरू एकट्ठा भए। त्यही भएर नद्यः प्रसन्न सलिला हरदा जलरुहस। सरोवरहरूमा कमलका पुष्पहरू फुल्न लागे, फक्रिन लागे। जबकि कमलका फुल रातिमा फक्रिन्न है। फक्रिएका फुल पनि, फक्रिएका कमलका फुलहरू पनि रातिमा सिकुडिन्छन्, खुम्चिन्छन्। रातिमा त खालि कुमुदिनी मात्रै फुल्छ, बाँकी कमल फुल्दैन। परन्तु आज रातिमा कमल फुले भन्नुहुन्छ सुखदेवजी। ऋतु त वर्षा हो, परन्तु 6वटै ऋतु आए। सेवामा दर्शनको लागि उपस्थित भए। त्यही भएर आकाशमा कहीँ तारा देखिएका छन्, तारा चम्केका छन् भने कुनै भागमा बादल मडराएका छन्। जगर्जु रनुसागरम अरे मन्दम मन्दम जलधारा जगर्जु रनुसागरम। जो भगवानको जन्मको समय भयो नि, गन्धर्वहरूले गान गरे, अप्सराहरूले नृत्य गरे, ऋषिमुनिहरूले स्तुति गरे, देवताहरूले पुष्प वर्षाए। आज मानव बादलहरूले गर्जना गरेर आज मानव बाजा बजाए। परन्तु अनुसागरम किन? बाजा बजाए पनि, गर्जना गरे पनि, वर्षा गरे पनि गर्नु त गोकुलमा पर्ने हो, वृन्दावनमा गर्नुपर्ने हो। जगर्जु अनुसागरम, समुद्रमा गएर गर्जना गरे अरे। यसमा सन्त महात्माहरू भन्छन्, बादल मेघ हुन्। यिनी मेघले समुद्रका पासमा गएर हात जोडेर एक बार बिन्ती गरेछन्, समुद्र तिमी त बडा भाग्यशाली छौ, तिम्रा गर्भमा त भगवानले वास गर्नुहुन्छ। अच्छा, भगवान क्षीर सागरमा शयन गर्नुहुन्छ कि नै? भगवान क्षीर सागरमा शयन गर्नुहुन्छ, समुद्रका गर्भमा वास गर्नुहुन्छ। त्यही भएर मेघहरूले समुद्रलाई हात जोडेर भन्छन्, समुद्र तिमी त बडा भाग्यशाली छौ, भगवानलाई आफ्नो गर्भमा राखेका छौ। एक बार यसो जल हटाएर एक छवि, एउटा झाँकी हामीलाई पनि भगवानको देखाइदेऊ न, हामी पनि दर्शन गर्छौँ। आज समुद्रले मानव उत्ताल तरङ्ग समुद्रमा उठेर लहरीहरूले आज मानव मेघलाई हप्काउँदै थर्काउँदै के भन्छन्?
जाओ जाओ तपस्या गरौ पहिला, भगवानको दर्शन गर्नेवाला आए। भगवानको दर्शन त्यसै हुन्छ क्या? यहाँ जिन्दगीभर तपस्या गर्नेवालालाई त भगवानको दर्शन मिले आएन। भगवानको दर्शन गर्न त तपस्या गर्नुपर्छ, भजन गर्नुपर्छ, शरणागत हुनुपर्छ, त्यसै हुन्छ? जाओ जाओ पहिला तपस्या गरौ, भजन गरौ भन्थे। त्यही भएर आज मेघले समुद्रलाई गएर व्यङ्ग गरेका छन्। समुद्र, तिमीले त बस एक बार एक झाँकी भगवानको देखाइदेऊ न भन्दा पनि वाह कति फड्काएर हामीलाई पठायो। आज तिमीले भगवानको दर्शन गराउनु पर्दैन। आज भगवान स्वयं आज हाम्रो वर्ण लिएर, भगवानको वर्ण कस्तो छ हामीले भन्छौँ कि नै? मेघ श्याम कनक परिधि कर्ण विद्युत विद्युन। भगवान मेघ श्याम, मेघका सद्योवर्षी बादलकै समान, मेघकै समान वर्ण भगवानले आफ्नो शरीरमा रूप रङ्ग लिएर आउनुभएको छ। त्यही भएर समुद्र, मेघ गएर समुद्रलाई जिस्किया छन्। तिमी त कन्जुसी गर्यौ, भगवानको एक झाँकी हामीलाई गर्न दिएनौ। तिमी आउ न मथुरा, हामी तिमीलाई भगवानको दर्शन गराउँछौँ आज। त्यही भएर जगर जुरनु सागरम ममोचुर मुनयो देवा सुमनाम सिमुदान्वित। आहा, आज सबैको मन प्रसन्न भएको छ। अच्छा, एउटा कुरा, संसारका बालक जब जन्मन्छन् नि त माताका पेटबाट मलको धारा निस्कन्छ, परन्तु भगवानले जन्म लिँदा माताका पेटबाट मलको धारा निस्कँदैन। भगवानले जन्म लिँदाखेरि भक्तहरूको मनबाट मनको मैल निस्केर जान्छ। त्यही भएर मन प्रसन्न, सुमनाम सिमदान, सबका मन प्रसन्न भए, सबैको मन निर्मल भयो, सबैका मन निर्मल भए। अग्निकुण्डबाट आपसे आप अग्नि प्रज्वलित भयो, किनकि कंसका अत्याचारले सम्पूर्ण ब्राह्मणहरूका अग्निकुण्डबाट अग्नि निभेको थियो, हवन बन्द भएको थियो। आज आपसे आप अग्नि प्रज्वलित भए, अग्नि देवता पनि प्रसन्न भए। भगवानले कस्तो समय रोज्नुभयो? भदौको महिना। सबभन्दा पहिला भदौको महिना किन रोज्नुभयो? संस्कृतमा भदौलाई भाद्र भन्छन्। भद्र भनेको कल्याण हो। भगवानले सोच्नुभयो होला, म संसारको कल्याण गर्न जाँदैछु, त्यही भएर महिना पनि भाद्र लिनुभयो। भाद्र महिना, कृष्ण पक्षी। कृष्ण पक्षी किन लिनुभयो भन्दा भगवानले भन्नुभयो, म स्वयं कृष्ण बनेर जाँदैछु त पक्षी पनि कृष्णै ल्याउँ। एउटा कुरा। दोस्रो कुरा, कृष्ण पक्षको न यी ज्योतिषीहरू पण्डितहरूले बडा उपेक्षा गर्छन्। कहीँ दिन हेराउन जाने हो भने शुक्ल पक्षको दिन निकाल्छन्, शुक्ल पक्ष राम्रो हुन्छ भन्छ। कृष्ण पक्षमा केही पनि शुभ काम गर्न दिँदैन, दिन हुँदैन भन्छ। तर भगवानले भन्नु किन हुँदैन? किन हुँदैन? म स्वयं कृष्ण पक्षमा जाँदैछु। जुन पक्षमा भगवान प्रकट हुँदै हुनुहुन्छ त्यो पक्षलाई कसले नराम्रो भन्छ? है, एउटा सानो दृष्टान्त उदाहरण याद आयो भनौँ। एकजना ब्रजवासी पण्डित व्यास यता इलाहाबादतिर कथा गर्न गएछन्। ब्रजवासीहरू बडा चतुर हुन्छ, किनकि यिनलाई भगवानको कृपा पनि प्राप्त हुन्छ। भगवानलाई सखा भावले भन्छन्। यिनको भाग्य हो, रिस गरेर भएन। भगवानले कृपा गर्नु, जसलाई भगवानले कृपा गर्नुहुन्छ त्यसलाई अर्काले रिस गरेर के हुन्छ? है, जानुन् कि नजानुन्, विद्वान हुनु पर्दैन, वाणीमा रस हुन्छ, किनकि हृदयमा कृष्ण बसेका हुन्छन्। ठिकै ठिकै पढेका थिए, आफै पूजा गराउँदो रहेछन्।
सङ्कल्प पढ्दै थिए। अब बिचरा सङ्कल्प बिर्सेछन्। शुक्ल पक्ष रहेछ, कृष्ण पक्ष भने कृष्ण पक्ष जजमान अलि पढे लेखेको रहेछ, फेरि साक्षर रहेछ, जानेको रहेछ। उसले भन्यो गुरुजी यो त शुक्ल पक्ष हो, तपाईँ कृष्ण पक्ष पढ्दै हुनुहुन्छ। ब्रजवासी पण्डित बाठा तुरुन्तै जवाब दिए, जजमानलाई भने जजमान तपाईँलाई थाहा छैन, हामी ब्रजवासी हौँ, हाम्रो वृन्दावनमा त सधैँ कृष्ण पक्ष हुन्छ, किनकि हामी कृष्णका भक्त हौँ, सखा हौँ। त्यस्तै एउटा विनोदको कुरा हो। भनाइको तात्पर्य हो भगवानले कृष्ण पक्षलाई रोज्नुभयो। त्यो नि अष्टमी तिथि। अष्टमी तिथि भनेको पक्षको बिचमा अष्टमी तिथि आउँछ। अष्टमी तिथिबाट यता पनि 7 दिन हुन्छन्, उता पनि 7 दिन हुन्छन्। 15वां तिथि बिचको तिथि अष्टमी हुन्छ। अहिले अष्टमी तिथि बुधबार रोहिणी नक्षत्र। अझै भगवानले रोहिणी नक्षत्र किन लिनुभयो? यसका पनि 2टा कारण छन्। एउटा कारण त भगवानले सोच्नुभयो देवकीका गर्भबाट मैले जन्म लिँदैछु। रोहिणी देवकी कि बहिनी हुन्। बिचारा बहिनीका मनमा अलिकता फिलिङ त भइहाल्छ नि, होइन? अलिकता महसुस होला कि नहोला, काश मेरो कोखबाट जन्मेको भए। तर भगवानले आज मानो रोहिणीलाई भन्नुभयो के गरौँ, 2टा गर्भबाट जन्म लिन त सकिनँ, गर्भ देवकीको लिँदैछु। रोहिणीलाई भन्नुभयो गर्भ भलै देवकीको लिँदैछु, परन्तु नक्षत्र त माता तपाईँको लिँदैछु। त रोहिणी माताको प्रसन्नताको लागि भगवानले रोहिणी नक्षत्र लिनुभयो। एउटा कुरा। अर्को कुरा, रोहिणी चन्द्रमाकी पत्नी, 27 पत्नी छन् चन्द्रमाका। 27वटी पत्नीमा सबभन्दा ज्यादा माया चन्द्रमाले रोहिणीसँग गर्छ। यस कारणले त गर्दा चन्द्रमालाई श्राप पनि लाग्यो, किनकि एउटीलाई ज्यादा माया गरेको हुनाले। किनकि एउटीलाई ज्यादा माया गर्नु नहुने, सबलाई बराबर गर्नुपर्ने है, भेदभाव गरेको, पक्षपात गरेको हुनाले रोहिणीलाई ज्यादा माया गर्थे चन्द्रमाले। त्यही भएर रोहिणी नक्षत्र चन्द्रमा। चन्द्रवंशमा किन आउँदै हुनुहुन्छ? किनकि भगवानको योभन्दा पहिला अवतार भएको थियो सूर्यवंशमा, त्रेतायुगमा भगवान राम बनेर आउनुभयो। ठिक विपरीत हेर्नुहोस्, महिना पनि चैत्र महिना, शुक्ल पक्ष, नवमी तिथि। भगवान रातिको 12 बजे आउँदै हुनुहुन्छ त श्रीरामजी दिउँसोको 12 बजे अभिजित मुहुर्तमा। नवमी तिथि मधुमास पुनिता, शुक्ल पक्ष अभिजित हरिप्रियता भन्छन् नि। त त्यतिखेर रामायणमा विचित्र कथा छ। के भन्छन् विद्वानहरू? सूर्यनारायण मध्याकाशमा हुनुहुन्थ्यो, सूर्यवंशमै भगवानको अवतार भयो। त अयोध्याको उत्सव हेर्दाखेरि सूर्य भगवानलाई यति आनन्द आएछ, अगाडि बढ्नै बिर्सनु भएछ। अनि सूर्यनारायण अगाडि नबढेपछि के हुन्छ? अगाडि नबढेपछि रातै पर्दैन, अगाडि बढेर रात पर्ने त नि। त 1 महिना तक मध्याकाश में सूर्यनारायण अडिरहनु भयो। तो 1 महिनाको 1 दिन भयो। रामावतारमा न संसारभरिका सबै प्राणी प्रसन्न भए, उत्सवमा आनन्दित भए, सबले भाग लिए, परन्तु एउटै प्राणी दुखी भए। त्यो को?
चन्द्रमा, किनकि चन्द्रमा त रात परेपछि मात्रै आउने हो, और रातै परेन त कहाँ आउने। सूर्यनारायण अगाडि नै बढ्दैनन्। उदयाचलमा आएर चन्द्रमाले झाँके, सूर्यलाई भने, सूर्य तिमी अगाडि बढ न, अनि तिमी बढेको तिम्रो पछाडि पछाडि म आउँछु त। सूर्यनारायणले फड्कारेर भने, चुपचाप लाएर बस, हल्ला गर्न पर्या होइन, तिम्रा वंश आहन् र मेरा वंश आहन्, म किन बढौँ अगाडि। त्यही भएर चन्द्रमा अत्यन्त दुखी भएर भगवानको पासमा गए, हात जोडेर बिन्ती गरे, प्रभु हजुरका जन्मको अवतारको सबले आनन्द लिए, यो संसारमा म मात्र एउटा अभागी वञ्चित भएँ। त भगवान रामले चन्द्रमालाई एउटा वरदान दिनुभयो, चिन्ता नगर, अब यो अवतार सूर्य वंशमा लिइहालेँ, यो श्रेय और सुख सूर्यलाई मिलो, म यसपछि जो अर्को अवतार लिनेछु त म चन्द्रै वंशमा आउनेछु र त्यतिखेर तिमीले आनन्द लिनु। धन्य हो, ठिक छ, यो त ठिक छ, परन्तु प्रभु यो त लाखौँ लाखौँ वर्षपछि यो कुरा भयो। तर आज मैले पनि त केही उपहार पाउनु पर्यो हजुरको जन्मको उपलक्ष्यमा। मैले के उपहार पाउने? त भगवानले भन्नु, ठिक छ, अहिलेको लागि म यति गर्छु, तिम्रो प्रसन्नताको लागि मैले आफ्नो नामको साथमा अनन्तकालको लागि, बल्कि सदा सर्वदाको लागि मैले आफ्नो नामको साथमा तिम्रो नाम जोडिदिन्छु। त्यही भएर भगवान रामको नाम के भयो? रामचन्द्र भगवान। त चन्द्रै जोड्ने किन पर्या थियो? रामकुमार, रामप्रसाद, रामलाल, रामबहादुर जे पनि त हुन सक्छ हैन? तर नै भगवानले चन्द्रमाकै नाम जोड्नुभयो, रामचन्द्र। वाह, चन्द्रमा धन्य धन्य है, कृत्य कृत्य रामावतारको कुरा हो। तर अहिले त कृष्णावतार, त कृष्णावतार चन्द्रै वंशमा गयो, चन्द्रवंशमा जाँदैछु। त्यही भएर चन्द्रमाकी सबभन्दा प्यारी पत्नी रोहिणी नक्षत्रमा जाँदैछु। अब भगवानले बार पनि बुधबार रोज्नुभयो, किन भन्दा चन्द्रमा बुध चन्द्रमाका पुत्र, बार पनि चन्द्रमाकै पुत्रको लिनुभयो। यस्तो अद्भुत दिव्य। आहा, निशीथे तमोद्भूते जायमाने जनार्दने। अब मध्यरात्रिमा आउनुभयो अरे। अब मध्यरात्रिमा भगवान किन आउनुभयो? यसका पछाडि पनि भक्तहरूले विभिन्न तर्क प्रस्तुत गर्छन्। कसैले भन्छन् मध्यरात्रिमा आउनको धेरै कारण छ। एउटा कारण यो हो, भगवानले भन्नुहुन्छ म धरतीमा दुईटा काम गर्न जान्छु। एउटा भक्तहरूमाथि, योगीहरूमाथि कृपा गर्न, दोस्रो जति चोर डाकाहरू छन्, अधर्मी दुष्ट फटाहरू छन्, यिनीहरूलाई दण्ड दिन। भगवानले भन्नु रातिको 12 बजे भयो भने दुईटा काम एकैचोटि हुन्छ। किन बुझ्यौँला नि हामी? साँच्चै भनौँ, रातिको 12 बजे को जागा मिल्छ? पुरा संसार सुतेको हुन्छ, बस दुईटै मान्छे जाग्या हुन्छ, मात्र दुईटा मान्छे जाग्या हुन्छ। एउटा चोर, किन उनी चोरीको जुगाडमा छन्, दुनियाँ सुतेपछि चोरमला भनेर हिँड्या हुन्छन्, त्यही भएर चोर जाग्या हुन्छ। दोस्रो योगी, किनकि उसलाई त्यो योग तस्याम जागृति संयमी, जुन रात्रिमा सारा संसार सुत्छ योगी जाग्छ। योग त भगवानले भन्नु रातिको 12 बजे गए भने योगीमाथि कृपा पनि हुन्छ, चोर को रहेछन् भन्ने सबै थाहा हुन्छ। दोस्रो कुरा, हामीले बत्ती दिउँसो बाल्छौँ कि रातिमा?
दिउँसो त त्यसै उज्यालो हुन्छ, किन बाल्नु पर्यो? हैन, रातिमा बाल्छ। अब यो कोठाभित्र अँध्यारो छ त्यो कुरा अलग हो, कोठाभित्र बत्ती बाल्न पर्ला त्यो अलग कुरा हो, नत्र बाहिर त पर्दैन नि। दिउँसो त उज्यालो हुन्छ नि, बत्ती कसले बाल्छ? अब बत्तीको आवश्यकता हुन्छ रातिमा है। अब राति भनेको के विचार गरौँ है। भगवानलाई हामीले के भन्छौँ? परब्रह्म। ब्रह्म भनेको निराकार ज्योति स्वरूप, ज्योति भनेको प्रकाश। त्यही भएर प्रकाश यो कस्तो प्रकाश? रातिको अन्धकारलाई दूर गर्ने होइन, अज्ञान रूपी अन्धकारलाई हटाउनेवाला, ज्ञान रूपी प्रकाश दिनेवाला यो ब्रह्म ज्योति हो। ब्रह्म ज्योति निर्गुणम निर्विकारम। त्यही भएर मानव यही सङ्केत गर्नको लागि भगवान रातिको 12 बजे आउनुहुन्छ। अब तेस्रो कुरा बताऊँ, चोर यदि कसैका घरमा आइहाल्यो भने दिउँसो आउँछ कि राति आओस् भनेको होइन है, क्षमा गर्नु होला, प्रार्थना छ भगवानसँग चोर कसैका घर नआओस्। पर आइहाल्यो भने त आउँछ त रातिमै नै, दिउँसो त बहुतै कम आउँछन्, रातिमा आउँछन्। त्यही भएर ब्रजवासी सन्त महात्मा के भन्छन्? यिनी पनि त चोरै हुन् कि। त्यही भएर चोर रातिमा आउँछ। अब यिनले के चोरी हाम्रो चोर भए भन्नु होला, भन्नु हुँदैन। स्वमोहन तन्त्रमा त भगवान शङ्करले त चोर जार शिखामणि भन्नुभयो। यसको त अर्थ लाउनु पनि बहुत गाह्रो छ, कसरी बुझाउने यो? अर्को भागमा प्रयास गरौँला बुझाउने।